आज भन्दा 20 वर्ष अगाडिदेखि नै उहाँ यो बाटले गर्दाखेरि हड्डीहरू कुजिसके थियो. हामी उहाँलाई हेरेको 1.5 वर्ष भयो. हामी कहाँ आउनुभन्दा अगाडि पनि उहाँ बोकेर हिँड्नै गाह्रो थियो. हिँड्न इन द सेन्स कि उहाँको गर्दन पनि चलिरहेको थिएन, बोकेर ल्याउनु भएको थियो होइन. तर आज भनौँ न 1 वर्ष पछिको औषधिले उहाँ आफ्नो स्याहार सुसार हिँड्न बस्न उठ्न लायक भइसक्नु भयो. उहाँको पहिले यो हड्डी जुन यस्तो छ यो पहिले एकदम नै यस्तो भइसकेको थियो होइन, एकदम पुरा सुन्निएको थियो, यो पनि सुन्निएको थियो. तर हामी बाथ भन्छौँ तर बाथ समयमै उपचार नगराउँदा यस्तो पनि हुन्छ भनेर आज हामीले प्रत्यक्ष तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन. हामीले बाथ त एउटा रोग हो यसले के गर्ला भनेर एउटा भनौँ न हामीले भ्रम थियौँ, तर हो यो एउटा रोग हो, राम्रोसँग ट्रिटमेन्ट नगरायो भने यस्तो किसिमको पनि डिफर्मेटिभ गरिदिन्छ. तर अहिले उहाँ आफ्नो स्याहार सुसार एकदम राम्रोसँग गर्नुहुन्छ है त, हिँडेर आउनु भएछ. अहिले पनि उहाँ त्यो दिन याद छ कि उहाँ बोल्न पनि सकिराख्नु भएको थिएन है त. उहाँसँग एउटा प्रमाण भनेको उहाँको छोरी आउनुहोस् तपाईँ पनि यता है त. अब मेन बुझ्नुपर्ने कुरा बाथलाई हामीले निको गर्ने होइन, यसलाई निर्मल गर्ने होइन. बाथलाई हामीले समयमा उपचार गरेर उहाँको लाइफलाई राम्रोभन्दा राम्रो गरिदिने हो. बाथले यस्तो किसिमको हड्डी पनि खान्छ, यो एउटा हड्डीको रोग हो. हड्डी बाहेक कहिले कहिले मुटु, मृगौला, कलेजो, फोक्सो, आँखा छाला सबलाई ड्यामेज गर्छ. हाम्रो उपचारको मूल उद्देश्य नै एउटा नयाँ लाइफ दिने हो, न्यू लाइफ दिने हो. त यो रोगले जुन भोलि गएर जुन फर्दर कम्प्लिकेसन गर्छ, यसले जुन नराम्रो किसिमको भित्री अङ्गहरूलाई नराम्रो ड्यामेज गर्छ, त्यसलाई सबै बचाएर उहाँलाई एउटा नयाँ लाइफ दिने हो. मेरो चाहिँ यो ढाड दुख्ने अनि त्यो कम्मर दुख्ने अनि यो निकोर दुख्ने अनि खुट्टा दुख्ने समस्या छ. कहिलेदेखि मेरो त 15-16 वर्ष भयो. 15-16 वर्ष त्यहाँभन्दा पहिला उपचार गराउनु भएको थियो कतै? उपचार त धेरै ठाउँ गरेँ अनि पाल्पा सबै गरेँ अनि काठमाडौँ पनि अलिअलि धेरै ठाउँमा देखाएँ अनि बुटवल पनि धेरै ठाउँमा देखाएँ अनि अहिले चाहिँ यही देखाइरहेको छु. पहिला खासै परिवर्तन भएन? पहिला परिवर्तन भएन, औषधि खाएको खाएँ अनि त्यसपछि त्यसले च्यापेको च्यापी खाँदासम्म अलिक ठिक हुन्छ, त्यसपछि च्यापी राख्छ, त्यो भइरहेको थियो. अहिले यहाँ चाहिँ कति समयदेखि आउनुभएको? यहाँ 1.5 वर्ष जति भयो. 1.5 वर्ष अहिले चाहिँ हजुरको परिवर्तन चाहिँ केही फरक भयो शरीरलाई? दुखाइ कम छ अनि त्यसपछि अलिकति हिँड्न पनि सजिलो भएको छ. हजुर, हात खुट्टा अनि कुकुर पर्नु भएको रहेछ अलिकति ढाड होइन, त्यसमा अलिकति परिवर्तन भएको हो हजुरलाई? हजुर, उहाँलाई पनि एउटा बात रोग नै हो, तर अरू बात भन्दा उहाँको बात भिन्ने रोग हो. कति बात हड्डीबाट सुरु हुन्छ, कति मांसपेशी, कति मुटुको दिन गर्छ, तर उहाँलाई हुने बात उहाँको कम्मर रिडको हड्डीबाट सुरु भएको हो. र यो बातले विशेष गरेर कुब्रो बनाउँछ, मेरुदण्डको हड्डीलाई नै खाने गर्छ. र यसलाई अर्को भाषामा भन्दाखेरि एक्सियल जोइन्ट्स, यो गर्दनको हड्डीदेखि लिएर तल कुर्कुरे हारसम्म यसलाई यो बाथले गर्दाखेरि बेम्बो स्पाइन भन्दाखेरि मेरुदण्डको हड्डी नै एकदम स्टिफ भइदिन्छ है त. र यसको सुरुवाती लक्षण भनेको बिहान सुतेर उठ्दाखेरि जाम जस्तै भएर कक्रक्क हुन्छ, हिँड्न बस्न उठ्ने गाह्रो भइदिन्छ. र जसरी जसरी दिन बित्दै जान्छ यसले के गर्छ भने एकदम कुब्रो भनेर यो गर्दन नै बाङ्गो गरिदिन्छ, त्यो तल माथि दाहिने देब्रे होइन, यो एकदम नै गाह्रो हुन्छ. र यो रोग भनेको उहाँलाई अहिले भएकै 15-20 वर्ष भइसक्यो,
अहिले भन्नु न हामीले हेरेको करिब करिब एक डेढ वर्ष भयो र पहिलेको स्थिति र अहिलेको स्थितिमा जसरी जसरी औषधिले राम्रो काम गरिरहेछ त्यसरी त्यसरी उहाँको अब यो स्टिफनेस भन्दा पनि उहाँलाई अलिक लचिलोपन भयो. उहाँले अब गर्दनहरू मुन्टोहरू हिलाउन सक्नुहुन्छ, बसेर उठ्न सक्नुहुन्छ, निउरिन कुनै अप्ठ्यारो छैन. तर अब यसै कारणले यो बाघको नाम हो अन्कोलाइजिङ एस्पोन्डाइलाइटिस, है त, यो कम्मर रिडको हड्डीको बाघ हो. अब यसको हामीले फेरि ट्रिटमेन्ट पनि लङ लाइफ खान्छौँ, जसरी जसरी उहाँ राम्रो हुँदै जानुहुन्छ औषधिको मात्रा डोजहरू कम हुँदै जान्छ. ल हजुरको शुभ नाम. मेरो नाम मनोज श्रेष्ठ. कहाँबाट आउनु भयो? पाल्पा जिल्ला रम्बा गाउँपालिका वार्ड नम्बर 5 ताउ बजारबाट. हजुरको अहिलेको उमेर कति छ? 46 वर्ष. के समस्या लिएर आउनु भयो हजुर? यही जोर्नीहरू दुख्ने बाथको समस्याले गर्दाखेरि. यहाँ कति वर्ष पुरानो बाथहरू? यो भन्दा 6 वर्ष पहिलादेखि. 6 वर्ष पहिलादेखि उपचार गर्दै आउनु भएको थियो? उपचार गर्ने क्रममा म बिग हस्पिटल पनि पुगेँ, त्यसपछि नसाले हो कि भनेर फेरि न्युरोमा गएँ भैरव अञ्चल हस्पिटलमा. त्यसपछि एकजना सिस्टर भेट भयो ताउ बजारमै, पिएचसीमा एकजना काम गर्ने सिस्टर डक्टर अरुण कुमार गुप्तासँग चाहिँ काम गरेको भन्नुभएको थियो उहाँले. त्यसो त्यही क्रममा उहाँसँग भेट भयो अनि यो रोग त फल्लासँग चेक गराउनुपर्छ भन्ने हिसाबले अनि उहाँ मार्फत यहाँ डक्टरलाई सम्पर्क गर्नुभयो अनि यहाँ नाम टिपाएर यो फुल मैत्रीपथमा रहेको काठमाडौँ हेल्थ केयर सेन्टरमा जानुहोस् भन्ने कुरा गर्नुभयो. त्यसपछि यहाँ सम्पर्कमा आएर यहाँ उपचार गर्न लागेको हो. कति समयदेखि चाहिँ यहाँ आउँदै हुनुहुन्छ? योभन्दा 1 वर्ष पहिलादेखि. हजुरको लक्षणहरू के कस्ता थिए यहाँ आउँदाखेरि? पहिला यस्तो पछाडिको भागहरू दुख्थ्यो, पछाडिको भाग दुख्ने अनि यो ढाडहरू अनि यो भाग पनि दुख्ने, जोर्नीहरू समाउने गर्नेछ. पहिला सुरुमा यस्तो कुइनाबाट निस्केको थियो सोरेसिस भन्ने, यो दुई ठाउँबाट निस्केको थियो, त्यसपछि अन्य भागमा फैलिँदै गएको. अहिले उपचारपछि तपाईँलाई परिवर्तन देखिएको छ? धेरै सुधार भएको छ. योभन्दा 1 वर्ष पहिलादेखि नै डक्टर अरुण कुमार गुप्तासँग सम्पर्कमा रहिरहेको, निरन्तर फलोअप गरेको र उहाँको सल्लाह सुझाव पाउँछौँ, त्यही अनुसारले दबाई पनि नियमित रूपमा खाइरहेको भएको भएर अहिले धेरै सुधार छ, एकदम सुधार छ, 100% सुधार्न सक्छ. अहिलेको तपाईँ जस्तो युवा अवस्थामा पनि बाथरोग देखिँदो रहेछ, तपाईँको अनुभवले चाहिँ यो चाहिँ स्वास्थ्य स्थितिलाई के भन्नुहुन्छ? तपाईँ जस्ता युवा अवस्थाको व्यक्तिहरू जो यो रोगमा हुनुहुन्छ, उपचारमा अझै पनि आइपुग्नु भएको छैन, केही सन्देश दिन चाहनुहुन्छ? उहाँहरूलाई पनि म जस्तै समस्या छ भने शरीर नचल्ने, हात खुट्टा दुख्ने, राति सुत्दाखेरि उठाउने सुताउने गर्नुपर्ने जो कोही हुनुहुन्छ भने नजिक हस्पिटलबाट डाक्टर अरुण कुमार गुप्ता आउनुहुन्छ, बुटोलको मैत्रीपथमा रहेको काठमाडौँ हेल्थ केयर सेन्टरमा प्रत्येक महिनाको तेस्रो हप्ता शुक्रबारको दिन अथवा अन्य कुनै दिन उहाँहरूले सँग सम्पर्क गर्न सक्नुहुन्छ यस्तो समस्या हुनुहुन्छ भने. यदि गीता बगाले कहाँबाट आउनुभयो? रामनगरबाट. कति वर्षको उमेरमा? मेरो 56 पुगेर 57 वर्ष होला. हजुरको समस्या चाहिँ के थियो आमा? मेरो घोडा दुख्ने, कमर दुख्ने, यहाँ पछाडि दुइटा हातको जोर्नी दुख्ने थियो. हजुर कहिलेदेखि? धेरै वर्ष भयो. हजुर 10 वर्ष भएको थियो मैले अन्तबाट दबाई खान थालेको. हजुर खाम जाने सम्झौँ नि खान नहुने भइरहेको थियो. फेरि यहाँ एउटा हाम्रो गाउँका बा हुनुहुन्छ, त्यो बाले काठमाडौँ हेल्थ केयरमा जानुहोस् त सन्चो हुन्छ कि भन्नु र त्यहाँ फेरि म आएर यहाँ दबाई चलाएको. मलाई धेरै बिसेक लाग्छ, सन्चो भएको छ, पहिलाभन्दा हिँड्छु. पहिला त उभिन पनि सक्दैन थियो, खुट्टो त्यहीँ गढेको गढेको हुन्छ, अचाल त हिँड्ने यसो काम गर्ने पनि गर्छु. कति वर्ष गर्नु भयो? के भयो आमा हजुरलाई? खुट्टा हात दुखिरहेको थियो. कति वर्षदेखि आमा? 5 वर्ष भयो. 5 वर्षदेखि औषधि अन्त खानु भएको थियो अरू ठाउँमा? खाइरहेको. कस्तो भएको थियो? त्यही दबाई खाँदाखेरि सम्झन्थे, पछि फेरि दुख्न लाग्यो. यहाँ आउनुभएको कहिलेदेखि? दुईचोटि भयो. हजुरलाई कस्तो भइरहेछ अहिले? अहिले अच्छा, राम्रो भयो. के के कुरामा राम्रो पाउनु भयो? हात पनि चलाउन पाएछु, बस्न उठ्न बस्न सक्नुहुन्छ अहिले राम्रोसँग. हजुरलाई राम्रो भएको छ अहिले? सुन्ने पनि हुन्छ कि? सुन्ने थियो. कति समयदेखि?
3 वर्ष देखि यस्तो समस्यामा हुनुहुन्छ काई दवाई खानु भएको थियो उपचार गर्नु भएको थियो खाथे अन्तैबाट खाथे खादाखेरि सन्चो हुने अनि फेरि त्यस्तै हुने यहाँ आउनु भएको कति समय भयो हजुर तीन चोटिमा कस्तो पाउनु भयो हजुरलाई धेरै विशेष भएको छ खुसी हुनुहुन्छ स्वास्थ्य राम्रो भयो सबै सुन्ने पद्धति सबै राम्रो अलिया छ ल